18 अनि 19 अक्टोबर 2021 को मुसलधारे पानीको कारण पहिरोको चपेटमा परेर विस्थापित बनेका सुके खण्डको मंगरजोङ चियाबारी माथिल्लो विभाग बाहुन गाउँका कुबीर प्रधान, विस्थापित रमेश तामाङ, असिल तामाङ तथा विकास राईको परिवार आजसम्म विस्थापित जीवन बाँच्न बाध्य छन्। उनीहरू साथै अन्य पनि आज पर्याप्त स्थानीय पाठशालामा आश्रय लिइरहेका छन् भने आज 16 तारिकदेखि पाठशालाहरू पुनः सञ्चालनमा आउने भएपछि पाठशालामा विभागबाट दबाव सुरु भएको बताए। मंगरजोङ प्राथमिक पाठशालाकी प्रधान अध्यापिकाले पीडित परिवारलाई यसबारे सूचित गर्न साथ समस्या अझ जटिल भएको छ। पहिरो प्रभावित परिवार पक्षबाट सम्बन्धित विभागले चाँडै उचित कार्य गरी दिएको हुनपर्ने अडान स्पष्ट पारेको छ। एनएसी मात्रै दिन्छु भन्नुभयो। अहिलेसम्म हामीलाई कमानमा गार्डनमा आएर काम गर्दाखेरि पनि कुनैदेखि प्रब्लमहरू सोध्नु भएन है, के कसो छ कस्तो छ भनेर सोध्नु भएको छैन। र हामीलाई म्यानेजर मात्रै दोष होइन, म्यानेजरलाई मात्रै म दोष दिँदिनँ, मालिकबाट पनि अलिकति मालिकलाई पनि थाहा भएकै हो कुरो होला। मालिकले पनि अहिलेसम्म अह वर्करलाई के हुँदैछ, त्यो पहिरो गएको वर्करहरूलाई के हुँदैछ कसो हुँदैछ अहिलेसम्म सोध्नु हुँदैन। त्यति नै छ मेरो। अच्छा, तपाईँले चियाबारीमा उपरान्त काम गर्नु के कस्तो लाग्छ? जागर लाग्छ कि हरेस लागेर आउँछ? आफ्नो घरमा बसेको जस्तो राम्रो हुँदैन। हामीलाई कति कुरोको प्रब्लम छ, बिहान उठेर पनि हामीलाई प्रब्लमै छ। दाउराको दाउरा पानीमा पकाउने बानी होइन, अब हामीलाई कतिवटा ग्यासहरूको सधैँभरि मात्रै ग्यासमा पकाउनु पुग्दैन हामीलाई। त्यही छ हामीलाई पाउँदा दुःख लागिरहेछ, दुःख लागिरहेछ। अब हामीलाई बिहान उठेर चिया जाँदाखेरि कमानमा जाँदाखेरि काम गर्नु पनि मनै छैन। घर यस्तो अवस्था भइरहेछ, अब हामीलाई त छिटै नै घर पाउने आशाले नै हामी बसिरहेको छौँ। नानीहरूको धेरै प्रब्लम छ, मसिनो नानी छ, बिहान उठ्दाखेरि विरक्त लागेर आउँछ। कति कुरो प्रब्लमै प्रब्लम भइरहेछ। चुलो बाल्ने जग्गा छैन छैन। अनि बिहान कुन प्रकारले तपाईँहरू कमानको लागि चियाबारीको लागि तयार हुनुहुन्छ? चुल्हा बाल्ने जग्गा पनि छैन, अब ग्यासको पनि ग्यास पनि हामी त्यति भन अब त्यो कमाइ अब यस कमाइ पनि गभर्मेन्ट सर्भिस पनि छैन हो। अवस्था खराब छ यसको। तपाईँहरूले अनि के भन्न चाहनुहुन्छ चियाबारी प्रबन्धक मालिकवर्गलाई? तपाईँहरू के गरेको चाहनुहुन्छ तपाईँ? अब मालिकवर्गलाई हामीले छिटो उयो गरिदिनु, जग्गाहरूको म्यानेजरले भनिदिनु भन्ने कोसिस गरिदिनु भन्ने उयो छ। हामीलाई एकदमै प्रब्लम भइरहेछ, हामीलाई चाहिने त घरै हो, दुःख लागिरहेछ, केही प्रब्लमै मिल्दैन हामीलाई। पहिरो पीडित म के भन्न चाहन्छु भने हाम्रो टी गार्डनमा चाहिँ पहिरो गएको जुन दिन पहिरो गएको त्यो 19 तारिक राति 9:30 पहिरो गएको हो। पहिरो जाँदा भोलिपल्ट चाहिँ हाम्रा कमानका छोटा साहेब र मान्छे आउनु भएको थियो। मान्छे आएर जान हेर्नुभयो, अन्त यसको सल्युसन के गर्नुहुन्छ भन्दाखेरि त उहाँले भन्नुभयो हामी त खोइ के गर्नु सक्दैनौँ भनेर उहाँहरू जानुभयो। गएपछि त्यहाँबाट धेरै दिन बादमा फेरि के अरे हामीले म्यानेजर त आउनु भएन, धेरै दिन बादमा फेरि हामीले पार्टीको मान्छेहरू साथीहरू लगेर उहाँ म्यानेजमेन्ट भएकोमा कागजपत्र हामीले सबै लेखेर हाम्रो विषय लिएर सबै पहिरोको विषय लिएर म्यानेजमेन्टलाई हामीले त्यो एउटा कागज चढायौँ। चढाउँदाखेरि उहाँले के भन्नुभयो भने म एकपल्ट पहिरो हेर्नु आउँछु भनेर भन्नुभयो। पहिरो हेर्नु धेरै दिन बादमा आयो, त्यति बेला आएन, त्यो झन्डै हप्ता 15 दिन बादमा आयो। हाम्रा टिएमसीको साथी दाजुभाइले लिएर आउनु भएको थियो, लिएर आएर फेरि उहाँले चुप्पो लागेर बस्नुभयो, धेरै दिन चुप्पो लागेर बस्नुभयो। सोधी खोजी गरेन, हामीले कहाँ बस्दैछ के गर्दैछ कस्तो स्थितिमा बसेको छ, पानी बत्ती टोइलेटको के व्यवस्था छ, कि उनीहरूले कहिले सोधी खोजी अहिलेसम्म हामीले गरेको छैन, अहिलेसम्म पनि गरेको छैन। अन्त उहाँले हामी फेरि उहाँ दुईजना हाम्रो कमानमा काम गर्ने वर्कर छ, वर्करको विषयमा उहाँले केही अहिलेसम्म सोधी खोजी गरेको छैन के भयो त्यो त्यही विषय लिएर उहाँले दुईजना वर्कर हामीले पठायौँ। फेरि उहाँ अफिसमा बडा साहब भएकोमा पठाउँदा बडा साहबले भन्नुभयो के अरे म जमिन चाहिँ दिनु सक्दिनँ, एनओसी चाहिँ दिन्छु भनेर त्यति भन्नुभएछ उहाँले। त्यहाँदेखिको अहिलेसम्म हामीलाई सोधी खोजी केही छैन कमान टी गार्डनबाट, किनभने एउटा लेबर छ, लेबरको त केही हक त हुन्छ नि, गभर्मेन्टले त हामीले केही दिनु कमानले त केही न केही त हामीले दिनुपर्ने नि त लेबरलाई त,
केही सहयोग त गर्नुपर्ने तर अहिलेसम्म उहाँहरूले केही सोधी खोजी गरेको छैन। यस विषयमा कमन म्यानेजरप्रति म अलिक दुखित छु। नमस्कार, म स्नेहा तामाङ पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने मगरजुङ भवन गाउँबाट। र हाम्रो आजको गुनासो चाहिँ के हो भने हामी अक्टोबर महिनाको 17, 18, 19 तारिक परेको जुन चाहिँ भारी वर्षा थियो त्यस भारी वर्षाले हाम्रो घर अनि हाम्रो जमिन लगायत सबै क्षतिग्रस्त भएकोले यहाँ स्कुलमा सरेको थियौँ 20 तारिकको दिन। तर आजसम्म पनि हामी अलमोस्ट यहाँ बसेको 4 महिना हुन पुग्यो, तर आजसम्म पनि केही हजुर 5 महिना अलमोस्ट अब 4 महिना कम्प्लिट भएर 5 महिना लाग्यो, र आजसम्म पनि हाम्रो यहाँनिर केही पहल भएको जस्तो हामीलाई लागेको छैन। हामीले सबै पेपर वर्कहरू जति गर्नुपर्ने थियो हामीले जति पहल गर्न सक्यौँ हाम्रो तर्फबाट हामीले सबै अहिलेसम्म गरिरहेको छौँ। तर आजसम्म पनि केही एउटा पर्मनेन्ट सल्युसन चाहिँ नआएको भएर चाहिँ हामी आज मिडियाको तर्फबाट तपाईँको सामु आइरहेको छौँ। हजुर, अनि विशेष चियाबारी पक्षलाई जुन जमिनहरूको लागि के कुराहरू तपाईँले गर्नुभयो? तपाईँहरूको आफ्नै जमिनहरू छ कि छैन? हजुर, हाम्रो आफ्नो जमिन छैन, त्यही भएर त्यही हो हाम्रो विशेष प्रब्लम चाहिँ त्यही हो। हाम्रो आफ्नो जमिन चाहिँ छैन र हामीले चिया कमानको पनि यहाँ हाम्रो म्यानेजरलाई पनि अपिल गरिसकेको छौँ, तर पनि उहाँले चाहिँ हामीलाई खालि एनओसी मात्रै दिने, तर त्यो एनओसी पाएर चाहिँ हामीलाई कुनै फाइदै छैन किनभने हाम्रो आफ्नै ल्यान्ड चाहिँ छैन। हामीलाई चाहिँ मेन चाहिँ जमिनकै जरुरत छ। आफ्नो घरमा बसेको जस्तो कहिले पनि हुँदैन, या अब हामी यहाँनिर सरेर बसिरहेको छौँ एउटै कोठामा बस्नु पर्दैछ। हामी यहाँ बस्ने अब प्रायः त स्टुडेन्ट पनि छौँ है, पढाइ लगायत अब सबै कुरामा प्रब्लम हुन्छ। अब केटीहरू पनि छौँ, यहाँ केटीहरू टोइलेटको व्यवस्था राम्रो छैन, यहाँ धेरै कुराको समस्या छ, र गभर्मेन्टले चाहिँ चाँडोभन्दा चाँडो केही पर्मनेन्ट सल्युसन निकालिदिनुहुन्छ भन्ने हामीले यहाँबाट आग्रह गर्दैछौँ। र मेन मैले यहाँ यो मिडियाको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने पोलिटिकल पार्टीलाई पनि अलिकति इन्भल्भ गर्न चाहन्छु है। उहाँहरूले पनि हामीलाई अब प्रमिस गर्नुभएको थियो पहिला, जुन जब हाम्रो घर यस्तो भएर हामी यहाँ सर्यौँ उहाँहरू हामीलाई रिलिफ फन्ड बाँड्दै आउनुभयो, तर त्यो हामीलाई चाहिँ मैले त्यो दिन पनि भनेको थिएँ कि हामीलाई चाहिँ रिलिफ फन्डभन्दा पनि मेन हाम्रो चाहिँ के हो भने चाहिँ यो जमिन र यो घरको चाहिँ ठुलो प्रब्लम भएर गएको छ, तपाईँहरूले पनि केही आवाज उठाइदिनुहुन्छ भनेर हामीले चाहेको थियौँ है। र अब तपाईँहरूले भन्नुहुन्छ हामीले आवाज उठाइदिएको छौँ तपाईँहरूको माथिसम्म पुगेछ कुरा भनेर भन्नुभएको छ, तर आजसम्म चाहिँ किन ढिलो भयो त्यो कुराको लागि चाहिँ है त्यो पनि प्रश्न गर्न चाहन्छु। किनभने आज यो हाम्रो घरमा मात्रै भएको होइन, यो अरू जग्गा पनि हुनसक्छ, र तपाईँहरूको तर्फबाट चाहिँ केही हामीलाई ठुलो अपिल गरिदिनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई केही सल्युसन निकालिदिनु भयो भने चाहिँ पछि पनि केही इक्जाम्पल भएर जान्छ कि हामी मात्रै यहाँनिर यसो भएर बसेको छैनौँ है, अलिक कतिवटा जग्गामा पनि यस्तो भएर बसेको छ, र तपाईँहरूले पनि केही हामीलाई हेल्प गरिदिनुहुन्छ होला भनेर हामीले यहाँबाट अपिल गरेको छौँ।